न्यायकर्ताको पुस्तक खोल्दैछु पन्ध्र अध्यायको पन्ध्र र सोह्र मात्रै हामी पढ्नेछौँ त्यहाँनेरि मेरो बाइबलमा यसरी लेखेको छ म पढिदिन्छु अनि हजुरहरूले पनि तल पढ्न भ्याउनु भयो भने पढ्न सक्नुहुन्छ भ्याउनु भएन भने दाग लगाउन सक्नुहुन्छ अनि भ्याउनु भए दाग पनि लगाउन भ्याउनु भएन भने मनमा उनेर राख्न सक्नुहुन्छ र न्यायकर्ताको पुस्तकमा यसरी पढ्दैछु प पन्ध्र अध्यायको पन्ध्र र सोह्र मात्रै तिनले गदाको एउटा आलो बङ्गारा भेटाएर उठाए औ एक हजार मान्छे मारे तिनले भने गदाको बङ्गाराले मैले तिनीहरूलाई नाश गरे रास लगाए गदाको बङ्गाराले मैले एक हजार मान्छे मारे मेरो आजको थिम यही नै हो पन्ध्र र सोह्र पद मात्रै मैले पढेँ यहाँ एउटा शब्द आएको छ त्यसमाथि अलिकति हामी ध्यान दिनेछौँ तर त्योभन्दा पनि अगाडि चाहिँ म तपाईँलाई यो अहिलेको सेसनको टपिक तपाईँलाई मुखस्थ गराउन चाहन्छु नेपालमा कण्ठस्थ गर्दोरहेछ हाम्रो भारतमा चाहिँ मुखस्थ गर्छ कण्ठस्थ भनेको यहाँसम्म आउँछ मुखबाट आउँदैन मुखस्थ भनेको यहाँबाट पनि मुखमा आयो भने चाहिँ त्यो चाहिँ मुखस्थ हुन्छ त त्यसो अर्थ इङ्ग्लिसमा एउटै मात्र शब्द छ बाई हार्ट भन्छ तर नेपालीमा नेपाली भाषा चाहिँ धनी भएको कारणले कण्ठस्थ र मुखस्थ दुइटा हो तर अर्थ बेग्लै बेग्लै छ कण्ठस्थको घाँटीसम्म आउँछ मु माथिबाट निस्किँदैन मुखस्थकोले चाहिँ मुखबाट मुखले नै बोल्छ अनि क्रिस्चियनिटी भनेको चाहिँ कन्फेसन भनेर कुनै कुनै ठाउँमा मैले पढेको थिएँ मेरो मनमै छ भने कहाँ छ कहाँ छ मुखबाट निकाल्दैन अनि मिराक्कलै हुँदैन त मिराक्कल हुनको लागि बोल्नु भनेको छ बोल्नुलाई इङ्ग्लिसमा कन्फेसन भनेको छ अनि कन्फेसन चाहिँ यहाँ हृदयभित्रबाट बाहिर निस्किएपछि मात्रै त्यो कन्फेसन हुन्छ इङ्ग्लिसमा अनि नेपालीमा चाहिँ मुखस्थ बोल्नु पनि हुन्छ त्यसो गर्दा म हजुरहरूलाई पहिलो क्लासमा नै अलिकति एउटा अभ्यासतिर लाँदैछु सबले मेरो साथमा हात हलाउँदै आजको टपिक भन्नुहुनेछ त्यही पनि एकपल्ट होइन पाँचपल्ट सबले हात हलाउँदै भन्नुहोस् त आजको टपिक बङ्गराले जिताउँछ बङ्गाराले जिताउँछ बङ्गाराले जिताउँछ बङ्गाराले जिताउँछ बङ्गाराले जिताउँछ तपाईँहरू मात्रै भन्नुहोस् न दुईपल्ट अनि त्यो चाहिँ अहिले पढेको खण्डमा लेखिएको छ अहिले जहाँनेरि न्यायकर्ता प्रभुको दास लाई सिमसोनलाई परमेश्वरले एउटा तरिका दिनुभएको थियो जीवनमा उसको व्यक्तिगत जीवनमा उनको जीवनमा धेरै समस्याहरू आइबस्थ्यो तपाईँलाई जस्तै हो सिमसोनलाई पनि तपाईँ जस्तै हो सिमसोन पनि उसलाई समस्याले घेरिबस्थ्यो उसलाई पिरोलाले घेरिबस्थ्यो उसलाई न्यु खोज खोज्ने स्थिति जन्मिबस्थ्यो उसलाई बाटो हिँड्न पाएन सिमसोनले तपाईँले जस्तै हो मैले जस्तो म पनि समस्याको बाटोबाट भएर अहिले पनि गइराखेको छु र पनि म गोर्खामा छु म घरमा छैन तपाईँले होला बुढोलाई के छ के छ त्यो मेरो घरमा आएपछि थाहा हुन्छ नि तर यत्रो बिग्न गाम्रो गो नआउनुहोस् बस्ने सिटिङ रुम छैन <laughs> पालो पालो आउनुहोस् अनि फोन गरेर आउनुहोस् नाइन सेभेन थ्री फाइभ डबल नाइन जिरो सेभेन डबल वान गर्नुहोस् अनि मलाई लागेन भने नाइन सेभेन थ्री फाइभ नाइन फोर सिक्स नाइन थ्री वान मेरो श्रीमतीको फेरि यसले गर्दाखेरि हजुरहरूले फोन कल गरेर आउनुभयो भने म हरेकलाई अलिअलि समय त दिन्छु अनि कसै कसै चाहिँ हजुरसँग अलिकति बात गरौँ पो गरौँ गर्नु पो पऱ्यो भने मेरो बाल उसले त भिडियो कल गरेको रहेछ कहाँबाट भनेको त होइन म त कुएतमा पर्छु अनि कुवेतबाट फोन गरेको म त पाँच मिनट बोल्छ होलाको त सैँतिस मिनट एकैजनाले भिडियो कल गर्दा मेरो के हुन्छ र <laughs> जे होस् म तपाईँको कल समात्छु तपाईँको मेसेन्जर कल पनि सुन्छु म कोही भए भ्याएन भने हजुरले वाट्सएपमा लेखेको चाहिँ बेलुका त म हेर्छु हेर्छु फेरि दिउँसो मैले समात्न पाइनँ भने बेलुका म हेरेर त्यहाँ प्रार्थना गरिदिनु पर्ने हुन्छ कि त्यहाँ सजेसन दिनुपर्ने हुन्छ कि तपाईँको लागि केही तरिका निकाल्नु पर्ने हुन्छ कि त्यो बेलुका या बिहानको म्यासेजमा चाहिँ म वाट्सएप म्यासेजमा बढी चलाउँछु अनि वाट्सएपमा सबै कुरो सबैको कु म हेर्छु अनि कतिजनासँग अलिक फुर्सद छ भने लामै पनि बात गरिहाल्छु अनि त्यति बेलासम्म हाम्रो घरको आमाले चिया ल्याउँदै गरेको हुन्छ मेरो माथिल्लो तल सानो एउटा रुमलाई अफिस भनेको छु र त्यहाँ बसेर प्रायः सबैसित मेरो गफसप पनि चल्छ चा। ओके हाम्रो टपिक भुल्नु हुँदैन हालिलु या धेरैपल्ट दुईपल्ट गर्नुहोस् त बङ्गाराले जिताउँछ बङ्गाराले जिताउँछ अब तपाईँले यहाँबाट घरमा गइसकेर खसीको मासु पकाउँदै गर्दा पनि तपाईँले भन्नुपर्छ बङ्गारले जिताउँछ यतिको त भयो भयो बङ्गाराले जिताउँछ खसीको मासु पनि भुल्नु हुँदैन बङ्गारा पनि भुल्नु हुँदैन हाल लो या केले जिताउँछ अरे बङ्गारले जिताउँछ अब यो बङ्गाराको कुरा यहाँ किन आयो भन्दा यहाँ बाइबलमै लेखेको कारणले आएको सिमसोनलाई धेरै अप्ठ्यारो परेको थियो अनि सायद उसले मनमा नै प्रार्थना गर्यो होला हे प्रभु म म जस्तो अप्ठ्यारो स्थितिमा पर्ने मान्छे को छ र मलाई त झोक पनि चलिबस्छ यो फेरि प्रभु परमेश्वर तपाईँलाई नपाउने मान्छेहरूले मेरो किन खेद्दो पानी गरेको अनि यिनीहरूलाई के कसो गर्नुपर्ने र मलाई केही सहयोग गर्नुहोस् भनेर उनले भित्र मनमनमै प्रार्थना गरेको थियो बाटोमा जाँदै गरेको अलमल परिरहेको बेलामा बाटो एक्लैमा हिँडिराखेको पिरोलो त त्यतिकै परिरहेको एको छ अनि त्यस्तो स्थितिमा अचानक ए उसको आँखा सट्टै एउटा बाटोमा गयो गोरेटोमा गयो अनि यसो हेरेको त रगत चु चुइराखेको भर्खर एउटा गदा गाउँघरले मार्यो होला नि त गदा मारेर काटकुट पारेर खाएर बङ्गार त उसिनु मिलेर फ्यात्तै फ्याँकेको त्यो त्यो मानिसहरूले त्यहाँ बाइबलमा चाहिँ आलो लेखेको छ आलो बङ्गारा भनेको चाहिँ तिन वर्ष अगाडिको होइन है अहिले भर्खरको अहिले भर्खरको अहिले ताजै हो हाल लोहि यसले गर्दा हाम्रो परमेश्वर चाहिँ बासी परमेश्वर हुनुहुन्न हाम्रो परमेश्वर चाहिँ ताजा परमेश्वर हुनुहुन्छ हाल लुहि छेउको साथीलाई अलिक घोचेर भन्नुहोस् न तिमी बासी छौ कि ताजा छौ म भन्नुहोस् न मलाई थाहा भयो तिम्रो आँखा हेर्दै तिमी ताजा छौ भनेर <laughs> हाल लो या हा। यसले <laughs> गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ ताजा परमेश्वर भएको कारणले हामीले ताजा परमेश्वरलाई छोएका छौँ अनि हामी पनि आत्मामा प्राणमा शरीरमा तिनैवटा कुरामा ताजा छौँ <laughs> अनि सिमसोनले ताजा बङ्गरा भेटायो भनेको बङ्गरा चाहिँ वास्तवमा यो अगाडिपट्टिको भन्दा पनि यो परदेखि थालेर यसको लाइन छ नि परसम्म बत्तिस दन्ते पनि भन्छ नि बत्तिसवटा दाँत चाहिँ एउटा फुस्केको छैन भने त्यसलाई बत्तिस दन्ते भन्छ अनि हाम्रो नेपाली भाषा राम्रो छ दन्तहरूको पनि लहरलाई दन्त लहर भन्छ र गर्दाखेरि तपाईँलाई पनि मनपर्छ मलाई पनि मनपर्छ कोही हाँस्यो र उसको दाँत चाहिँ मिरि परेको छ भने तपाईँलाई फोटो खिच्नु मनपर्छ तर कतङ्काल दाँत अगाडिको फुस्किएको छ भने तपाईँलाई गाह्रो पर्छ यसको त खिचुङ कि नखिचुङ जस्तो हुन्छ तपाईँलाई किनभने अब उसलाई भन्नु भएन थोति भएन मन दुख्छ र पनि तपाईँले मन मनमा भन्छ ठिकै छ असल छ हजुरको मनमा भन्छ फोटो खिच्दिनँ म जन्मेको गाउँ तिन्दारे दार्जिलिङको किन्दारे भन्ने सब कर्सिङ सब डिभिजनको एउटा सानो बजार हो अनि त्यहाँ मेरो छ्यामा बस्नुहुन्थ्यो हु। अनि छ्यामालाई एक दिन स्कुल जाँदै गर्दा मैले के सोधेँ भने टोक्रे भन्ने एउटा शब्द थियो र छ्यामालाई मैले भने छ्यामा छ्यामा टोक्रे भन्नुहोस् त छ्यामाले टोक्रे भन्नु जान्दैन रहेछ टोड्के भन्यो सुरुमा <laughs> <laughs> त मैले बुझिनँ किन टोक्रे राम्रै शब्द किन भन्नु नसकेको मेरो पालो भोलिपल्ट फेरि गएर फेरि त्यही शब्द ज्वरो फेरि पनि बिगार्छ तेस्रो दिनमा मलाई झोक चल्यो होइन केही न केही के गडबड छ यहाँ यो नाथु शब्द टोक्रे भन्नु नसक्नु राम्रै छ फेरि छ्यामा मेरो पालो फेरि गएर हिज्जे गर्नु लगाएँ टाउ कटो टाउ कटो क क र एकर रे र एकर रे टोक्रे फेरि उसले टोड्के भन्यो अनि <laughs> मलाई आपत पर्यो किन टोक्रे भन्नु सक्दैन भनेर र मुखमा हेरेको त यो माथिको चारवटा दाँत र यो तल्लो चारवटा आठवटै पुस्केको रहेछ त्यसले गर्दा टोक्रे भन्नु बित्तिकै टोड्के भइहाल्का रहेछ यसले गर्दाखेरि परमेश्वरले हामी परमेश्वरमा परमेश्वरमाथि विश्वास गर्नेहरूलाई टोर्के हुनको लागि बोलाएको होइन र पुरै दन्तलहर हुनको लागि बोलाएको पुरै बङ्गरा हुनको लागि बोलाएको यसै कारणले हाम्रो विषयको नाम नै बङ्गराले जिताउँछ हो हाल लोहि मैले एक दिन परमेश्वरलाई सोधेँ प्रभु तपाईँले यसो लेख्नु नि एउटा दाँतले जित्छ लेख्नु नि परमेश्वरले मलाई झन्नै दियो गालामा झन्न त्यो नहुने कुरा नगर एउटा दाँतले नातु मकै त टोक्दैन झन् अरू कुकरमा नपकाएको खसीको मासुको कुरै नगर हेर न नाको कुरा ना गर्नु <laughs> ना हुँदैन राल चुहेको त्यहाँ ओके <laughs> okay. त यहाँ कुरा चाहिँ के हो भने बङ्गराको कुरा आउँदैछ अनि बङ्गरालाई नेपालीमा दन्त लहर भन्छ अनि मिलेको दाँतहरू सबैले मन पराउँछ भनेको जस्तै हाम मिलेको विश्वासी मिलेको अगुवा मिलेको चर्चहरूलाई परमेश्वरले त मन पराउनु हुन्छ हुन्छ तर प्रभुलाई नपाएका मानिसहरूले पनि मन पराउँछ हरे लोहि अनि जस्तै म प्रभु येसुलाई मनै पराउँदिन भन्ने मान्छेलाई पनि यसो हेर्छ <्क्णारा> यिनीहरूको एकता देखेर म त हुर्क्कै भएँ म यही ग्रुपमा लाग्छु अनि उसले उसको भाषा त अब म अनन्त जीवन पाउँछु होइन म धर्ममा पस्छु अब धर्म उसको लागि पाल पाल जस्तो हो पस्नुपर्छ तर पछिबाट गएर थाहा पाउँछ धर्ममा पसेको हुँदैन उसको जीवनमा परिवर्तन आएको हुन्छ हाल लुहि हाल लुहि तेसर्थ यो बारेमा तिनवटा कुरा मात्रै मैले हजुरसँग बाँडचुड गर्नुपर्छ आज तिनवटा मात्रै थोकहरू छ सबले मेरो साथमा छ नम्बर एक बङ्गाराको एकता भजन सङ्ग्रह एक सय तेत्तिसको एक, एक, एक र दुई पदमा लेखेको छ अहिले पढ्नु भ्याउँदैन हालेलुया नम्बर दुई बङ्गराको तरिका गन्ती बाह्रको तिन नम्बर तिन बङ्गराको उद्देश्य हाल लोहि बङ्गाराको उद्देश्य चाहिँ नि फिलिप्पी दुई देको तिन र चार पदमा लेखेका चाहिँ अहिले मौका पायो भने ब बचन पढौँला पाएन भने त क्यामेराले खिचिराखेको छ अनि फुर्सद पायो भने छिटो पढ्नेले भरे पढ पढिदिँदाखेरि मलाई सजिलो पनि पर्छ त हामी सबैले नारा लगाइराखेकै छौँ एकताको सारा विश्वभरिमै ना नारा लागेको छ उता युएसए को पचास पचासवटा स्टेटहरूमा पनि चर्चहरूमा एकताको नारा लागेको लागेकै छ युरोपको सत्ताइसवटा देशहरूमा पनि एकताको नारा सुनि नै बस्छौँ हामी अनि एसियाको एकचोटिवटा देशहरूमा पनि ए नारा भइराखेको छ भारतको उन्तिसवटा स्टेट र नौवटा टेरिटोरिजहरूमा पनि एकताको कुरा आइराखेको छ अनि नेपालको सत्तरवटा जिल्लाभित्र पनि एकताको कुरा आइ नै राखेको छ यो कुरा आइ नै रहन्छ आउनु पनि पर्छ अब आएर मात्रै होइन यसलाई व्यवहारिक रूपमा उतार्नको लागि अब कस्तो स्टेप टेक्ने त भन्ने कुरामा अब युवा पिँढी चाहिँ सचेत हुनुपर्छ हालै लु या युवा पिँढी चाहिँ सचेत हुनुपर्छ चा। yes. yes. चा। बिचरा बुढेसकालका मानिसहरूको त पहिला कुरो त कान पनि मन्द मन्द हुँदै जाँदैछ माफ दिनुपर्छ कान नसुन्नेले गर्दाखेरि माफ दिनुपर्ने कुराहरू हुन्छ अनि फेरि दाँत फुस्किएको छ नि त टोक्रे भन्नु सक्दैन टोडकै भइहाल्छ त्यसले गर्दा पनि कतिपल्ट कतिजनालाई माफै दिनुपर्ने हुन्छ तर तपाईँ चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ आलु yes. या हाम्रो yes. केशव आचार्यजीलाई माफ गर्नु होला yes. yes. म तपाईँलाई सिंह सिंह जस्तो लाग्छ yes. <laughs> पछाडिपट्टि अयाल पारेर चारैतिर उहाँ घुमिराख्नु भएको छ तर स्वर्गीय राज्य ल्याउनको लागि तलको जङ्गलको राज्य ल्याउनको लागि होइन नि फेरि स्वर्गको राज्य ल्याउनको लागि हाल लुहि अनि हाम्रो पास्टर जोसेफजी यसबाट हानिएर आउँदाखेरि मलाई चितुवा जस्तो लाग्यो <laughs> के छिटो आइपुगेको <आए> हो <laughs> प्रभुलाई धन्यवाद होस् अनि हाम्रो पास्टर जेम्स त झन् ठाडो कान भएको खरायो जस्तो लाग्यो हाल <laughs> लुहि यो तिनैजनालाई परमेश्वरले त आशिष दिउनु ताली बजाइदिनुहोस् उहाँहरूको लागि अनि उहाँहरूको जीवनमा त अझै नयाँ कुरो हुन्छ अझै नयाँ कुरो हुन्छ तपाईँ मनमा साँच्ची राख्नुहोस् यो बुढोले के भन्यो होइन पवित्र आत्माले यो बुढोबाट भएर के भन्यो yes. यो बुढोले भन्दा के हुनेवाला छैन पवित्र आत्मा चाहिँ बोल्नुपर्छ तपाईँको कानमा हाल yes. लु या त्यसोर्थ yes. आ, मलाई के लाग्छ भने मैले धेरै पास्टरहरूसित आग्रह गरेको छु मैले नम्रतापूर्वक बिन्ती पनि गरेको छु अनि उहाँहरूलाई के पनि भनेको छ भने हामीले जति पनि प्रभु सुक्लाई पाइसकेको ग्रहण गरिसकेको यसुको रगतमा धोइएको पखालिएको हाम्रा विश्वासी भाइ बहिनीहरूलाई हामी अब उनीहरूलाई विश्वासी सद सादा, सदस्य भन्ने जुन शब्द छ नि सदस्य नभनौँ न भन्ने अलिकति मेरो आग्रह पनि छ पास्चेसहरूलाई अनि म सदस्य भन्न रुचाउँदिनँ यसु क्रिसलाई पाइसकेको मान्छे चाहिँ सदस्यताबाट अलिकति पर परसरेर वरदान भइसकेको छ वरदान अनि वरदान चाहिँ नि चलमल गर्छ है फेरि वरदान चाहिँ चलमल गर्छ वरदान चाहिँ मुभ गर्छ वरदान चाहिँ अलिकति हल्लिन्छ वरदान चाहिँ अलिकति देख्छ वरदान चाहिँ अलिकति सर्छ यसरी त विश्वासीहरूलाई हामीले वरदान ठान्नुपर्छ जस्तो लागेको छ अनि वरदान वरदानलाई अझै मलाई त के पनि भन्नु मनपर्छ भने तपाईँहरू चाहिँ सुन्दर बगैँचामा भएको फुलहरू हुनुहुन्छ अनि कोही गुलाब जस्तो छ पिङ्क न पिङ्क परेको अनि कोही चाहिँ ब्ल्याक रोज हरे आमा मजा मजाको नि है अनि गुलाब पनि त्यही हो रोज पनि त्यही हो गुलाबै हो खासमा चाहिँ अनि सेन्ट चाहिँ गुलाबबाट राम्रो आउँछ अनि म विश्वासीहरूलाई चाहिँ एकदमै वरदानसँग तुलना गर्छु तपाईँहरू फुलहरू हुनुहुन्छ अनि कोही अर्किड होला कोही सयपत्री होला पारा पाराको फुलहरू हुन्छ तर आफ आफ्नो प्रत्येक फुलको आफ्नै महत्त्व हुन्छ प्रत्येक फुलको आफ्नै गुण हुन्छ प्रत्येक फुलको सुगन्ध पनि बेग्लै बेग्लै हुन्छ है फेरि न्यु खोजाखोज गर्ने काम छैन गुलाबले चाहिँ के साह्रो म मगमग बाँच्न चलेको बरु सयपत्रीले भन्नुपर्छ म तिम्रो छेउमा बसेर तिम्रो अलिकति सुगन्ध म लिन चाहन्छु मेरो सयपत्रीको पनि दिउ भनेर हामी साटासाट साठ गर्नेछौँ तर बाजावाज चाहिँ गर्ने छैनौँ यहाँ साटासाट साट र बाजावाजमा फरक पर्छ हामी हाल लु या सबले मेरो साथ भन्नुहोस् त साटासाट साथ घिस्रो निमोठा निमोठ यो फरक पर्छ नि त साटासाटमा चाहिँ हामी मसित जे जे छैन तिमीबाट लिन्छु अनि मसित जे छ त्यो म निस्वार्थ भाउमा तिमीलाई म दिन्छु यो भाषा चलायो भने एकताको नारा लाउनु पर्दैन यो भाषा चाहिँ चलाउनु पर्छ भाषाको साथसाथमा कदम पनि त्यसरी नै टेक्दै जानुपर्छ गोर्खा अर्कै हुन्छ हेलो लोहि अनि यस कारणले कुरा चाहिँ यहाँ के हो भन्दा परमेश्वरले गोर्खामा येसुको रगत खनिएको छ अनि त्यो रगत चाहिँ सितिमिती रगत चाहिँ होइन येसुले बोगाउनु भएको रगत चाहिँ अर्थ न वर्तको त्यो पल्लो घरको साइला साइलादाईको रगत होइन यो यो त सारा ग्यालेक्सीलाई तयारी गर्नुहुने सारा मिल्की वेलाई तयारी गर्नुहुने सारा ब्रह्माण्डलाई तयारी गर्नुहुने सारा पृथ्वीलाई तयारी गर्नुहुने सृष्टिकर्ताको रगत हो तपाईँले थाहा पाउनु भएको छ जब समुद्र बनाउनु भयो परमेश्वरले सोचेको कुरा तपाईँलाई कहाँ थाहा हुन्छ पछिबाट देखेको मात्रै हो त्यो त्यति बेला बनाउँदा परमेश्वरले समुद्र भैजा सबैभन्दा ठुलो माछा तँ तयार हो जासलाई हल्ला हुने गरेको ठुलो तँ तयार हो ठुलो ब्लुवेल माछा त्यो सानो तिनो पन्ध्र सौ पेसेन्जर अटाउने जहाज त्यहाँ छेउमा नगएको हुन्छ ब्लुवेलको छेउमा वेलको ढाड वेल चिलायो भने जहाजमा कोनाउनु जाँदा पो पुरकाइ यस्तो <laughs> अचम्बको ब्लुवेलमा छ बनाउनु हुने परमेश्वर नेपाली जातिलाई साह्रै बेसी माया गर्नुहुन्छ <laughs> नेपाली जातिलाई साह्रै बेसी माया गर्नुहुन्छ कसरी भन्दा ब्लुवेल्ट भुटेर खाने कराही छैन हाम्रो लागि झिँगे माछा बनाइदिनु भयो <laughs> ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद बनाउँदा कमसे कम माछा त माछै हो नि त झिँगे माछा पनि त्यो समुद्रकै हो त कति बिघ्न माया गर्नुहुन्छ परमेश्वरले हामीलाई कति बिघ्न प्रेम गर्नुहुन्छ परमेश्वरले हामीलाई अनि हाम्रो व्यवहारिक खाँचोहरू पुरा गर्नुहुन्छ परमेश्वरले अघि मात्रै गाडीमा हाम्रो केशव सरले बताउँदै हुन्छ कस्तो है हाम्रो परमेश्वर जे मागे त्यही दिन्छ कोही कोही बेला अलिक ढिलो चाहिँ हुन्छ तर दिइहाल्नुहुन्छ अरे मलाई खुब मन पऱ्यो त्यो ढिलो दिन्छ भनेको कुरा चाहिँ फ्याट्टै दिएको भने डल्ले खोर्सानी परेर आँखामा लाग्छ नि <laughs> त त्यसले गर्दाखेरि परमेश्वरले कोही कोही को बेला ढिलो गरेको चाहिँ होइन तपाईँ र मलाई पर्खेको मात्रै हो हामी <laughs> त अब कुरा चाहिँ यहाँ के हो भने परमेश्वरको परमेश्वरले चाहना गर्नुभएको चाहिँ सारा पृथ्वीभरि भएका मानिसहरू चाहिँ नरक नजाउन् स्वर्गमा सिट छ अझै पनि त्यहाँ जाउन् भनेर प्रभुको इच्छा हो अनि त्यो चाहिँ येसुको रगतले मात्रै गर्न सक्छ अनि त्यो रगत रगतको रगत ताकत लाने विश्वासी तपाईँ आफै हुनुहुन्छ हामी जति पनि विश्वासीहरू छौँ र हामीले अब एकताको साथमा सुसमाचार सुनाउनुपर्छ आफुङ्गे आफुङ्गे होइन एकताको लहरमा सबले यसो गर्दैछ एकताको एक लहरमा हाल लहर लोहि अनि फुलको काम के हो त भन्दाखेरि परमेश्वरले फुललाई फुल मात्रै हुनको लागि बोलाएको होइन ध्यान दिएर हामीले सुन्नुपर्ने हुन्छ फुललाई फुल हुनको लागि मात्रै बोलाएको होइन परमेश्वरको उद्देश्य चाहिँ माला हुनको लागि बोलाएको हो छेउको साथीलाई अलिकति घोचेर भन्नुहोस् त तिमी माला हुने कि फुल भएरै बस्ने भनेर सोधिदिनुहोस् न कोही कोही त आ म फुल मात्रै हाम्रो केटाकेटी कोही कोही के बेला त्यो सयपत्री बारीमा तेह्र र चौध वर्षको केटाहरू चाहिँ सयपत्री बारीमा गयो कि त म त्यसलाई त्यहाँ जानु दिन्न सयपत्रीको फुलहरूको बारीमा तेह्र र चौध वर्षको ठिटाको दिमागै बिग्रेको छ त्यो मालाको लागि राखेको फुल उसले त दया माया बेगर चट्टै चुडाएर चुङ्गी प One, two, three, four, five, six, 35 था वान टू थ्री फोर फाइभ सिक्स थर्टी फाइभ गर्दा त छोरापष्टै मलाई यो दिवलस पनि तेह्र र चौध वर्षको ठिटा जस्तो लाग्छ <laughs> एउटा विश्वासीलाई अलग्गै भेटायो कि त वान टू थ्री छरापष्ट बनाएर चर्च धरि नचिन्ने बनाइदिन्छ त्यसैले गर्दा तपाईँ फुल होइन अब माला बन्नुपर्छ बर्ण आलो लु <laughs> <laughs> तपाईँले आफ्नो चर्च भुल्नु हुँदैन आफ्नो पास्टर भुल्नु हुँदैन आफ्नो अगुवा भुल्नु हुँदैन अनि तपाईँको सङ्गति भुल्नु हुँदैन yes. मैले त मजाले डुबेरै लिएको डुब्बेरै त लेखेको त कसले माथि माथि लिएको छ र कुरा चाहिँ यहाँ के हो भने हामी सँगसँगै अगाडि बढ्यो भने चाहिँ आत्मामा पनि बढ्छौँ yes. एक्लै बढ्छु भन्नेहरू पनि छ है तर फेरि नाम भन्नु हुँदैन नि फेरि मैले देखेको छु र भनेको त एक्लै बढ्छु अरे एक्लै प्रार्थना गर्छु अरे एक्लै बाइबल पढ्छु अरे त्यसो भए अरूले पढेको बाइबल चाहिँ के हो त्यसो भए अरूले गरेको प्रार्थना चाहिँ के हो यसले गर्दा एक्लै प्रार्थना गर्ने होइन व्यक्तिगत त गर्ने नै हो तर अरूसित पनि मिलेर गर्ने हो अरूसित पनि अरूले प्रचार गरेको पनि सुन्ने हो म चाहिँ अरूले प्रचार गरेको पनि सुन्छु हाम्रो पास्टर जोसुफ राईको म सुनिरहन्छु केशवजीको म सुनि नै रहन्छु अरू धेरै प्रभुदासहरू छन् म उनीहरूको वचन सुनि नै रहन्छु किनभनेदेखि मलाई म फुल भएर बाँच्न चाहदिनँ म माला भएर बाँच्न चाहन्छु यसलाई चाहिँ तर सुन्दर कुरा चाहिँ के भन्छ भने भजन सङ्ग्रह एक सौ तेत्तिसमा चाहिँ एक पदमा समाजका दाजुभाइहरू भनेको चाहिँ मण्डलीका दाजुभाइहरू भनेको नि यसोको रगतमा धोइएको समूह चाहिँ एकतामा भएर एक भएर बसेको छ एउटै मनको एउटै चित्तको सबले यसो गर्दै भन्नुहोस् त एउटै मनको एउटै चित्तको भएर बस्यो भने यो त साह्रै मनपर्दो रहेछ है परमेश्वरलाई एउटा कुरा सोध्छु म तपाईँलाई के चा? तो तो चा। ला ला चा। भोक चाहिँ केलाई लाग्छ हजुर पेट भुँडीलाई त्यो त लाटीले पनि जान्दछ लाटीलाई भोक लाग्यो भने गर्छ तर कुरा चाहिँ यहाँ के हो भने भोक लाग्दा भुँडी एक्लै जानु नि त अन्त भान्सा घरमा तर खुट्टालाई रिक्वेस्ट रहेछ भुँडीले हेलो खुट्टा दाई मलाई भोक लाग्यो हजुर किचनसम्म गइदिनुहुन्छ अनि खुट्टा बिचरा खानु त केही छैन गइदिएको हरे गइदिन्छ हेर्नुहोस् त सोयो खुट्टाको भुँडीलाई सोयो गएर बिचरा चाक बसिदिन्छ चा कुहि नाकले अघि सुँगेछ लसुन अलिक बेसी भएछ अरे कानले अघि सुनेछ सत्र सिटीभन्दा बेसी पकाउनु हुँदैन सत्र सुनेछ कानले अनि आँखाले पर हेरेछ भात छेतो रहेछ अनि मासु चाहिँ सात चोकटा छ गनेछ फेरि आँखाले <laughs> सबै कुरो खाने बेलामा चम्ची समातिसकेपछि कुइनालाई चाहिँ एप्लिकेसन गर्नुपर्छ तपाईँले हेलो कुइना सबै कुरो भइसकेको छ चा, हजुरले चाहिँ हाम्रो हातले चाहिँ चम्ची समातिसकेको चा छ हजुरलाई हामी रिक्वेस्ट गर्दछौँ अपिल गर्दछौँ कि हजुर चाहिँ त्यति बेला खाने बेलामा कुइक्क परिदिनु होला कुहिनाले चाहिँ न्यु खोज्यो भने के हुन्छ फेरि म त्यो दिन कुइक्क पर्दिन भुँडीलाई त स्ट्राइक भइगयो नि अन्त मण्डली पनि त्यस्तै नै हो कसैले पनि न्यु खोज्ने छैन आ त्यसो हुँदा अनि मात्रै परमेश्वरको परमेश्वरको योजना पुरा हुने रहेछ अनि मात्रै एकताको अर्थ लाग्ने रहेछ अनि हामी ठुलो होइन पछिबाट गएर माला बन्नेछौँ हेलो लोहि म दोस्रो पोइन्टमा जाँदैछु दोस्रो पोइन्टमा चाहिँ यो बङ्गरा अर्थात् दन्त लहरको एउटा तरिका छ चा। अघिको चाहिँ बङ्गराको एकता हेऱ्यो अब चाहिँ हामी बङ्गराको तरिका हेर्दैछौँ एकता मात्रै भएर हुँदैन रहेछ अगाडि ब एकता भएर जितेन भने त फेरि एकताको अर्थ के भयो फेरि त्यसले गर्दा जित्नुपर्छ अनि हाम्रो क्रिस्चियन जीवन चाहिँ जिता जीवन हो हामी विजय जीवन जिउँछौँ हाम्रो तिनवटा कुरा छ हामी जयवन्त जीवन जिउँछौँ अनि हामी फलवन्त जीवन जिउँछौँ अनि हामी बलवन्त जीवन जिउँछौँ यसको अब टाक्टु एक्सप्लेनेसन गर्ने त कुरा आएन अहिलेलाई तर पनि हामी आ गर्दा अलङ्कार बुझ्ने विश्वासीहरू छौँ हालै लु अनि जैवन्त जीवनको बाटोमा परमेश्वरले हामीलाई लानु हुँदाखेरि हामीले एक बनाउन चाहनु भएको रहेछ चा, हामीलाई फुल फुल मात्रै होइन हामीलाई माला परमेश्वरले बनाउन चाहनुभयो हाल लो या तर खुसीको कुरा चाहिँ के हो भने नि दुईवटा पोइन्ट मैले तपाईँलाई तरिकामा दुईवटा कुरो ल्याउनु पर्छ फुललाई माला आफै भैजा भन्दा कहाँ हुन्छ फुललाई आफै माला बना माला बनाउने कुनै अर्को तत्त्व छ फुल आफै माला हुनु सक्दैन छेउको साथीलाई यसो खोजेर भन्छ तिमी एक्लै माला हुनु सक्दैनौ तिम्रो छेउमा म पनि हुनुपर्छ कम से कम अठारवटा भयो भने अनिको माला हुन्छ तर माला त्यसै हुँदैन रहेछ किनभने माला बनाउनुको लागि लामो सियोको खाँचो पर्छ सियोको म त अब हिन्दू घरनाबाट आएको त्यसले गर्दा अठार वर्षको उमेरमा प्रौुला पाएको त्योभन्दा अगाडि त मैले के भन्छ त्यो भाइटिकाको दिन त माला मेरो दिदीबहिनीले लगाइदिएकै हो अहिले आए आएर म सम्झना गर्दैछु अहिले आए आएर सम्झना गर्दैछु माला चाहिँ दिदीबहिनीहरूले कति दुःख गरेर बनाएको हुन्छ तर त्यो फुललाई सिओले घोचेन भने र अर्को फुलमा पनि पुगेन भने त्यो फुल फुल मात्रै रहन्छ माला हुँदैन कतङ्गल फुलले यसो भन्यो भने के हुन्छ मलाई त सग्लै राखिदेऊ न घोच भन्यो <laughs> भने अर्को फुलसँग त जोडिने कुरा आएन त अर्को फुलसँग जोडिने कुरा आएन त्यसले गर्दा तपाईँ र मलाई एकता ल्याउनुको लागि अलिकति बलिदानको खाँचो पर्छ सबले यसो गर्दै भन्नुहोस् त हाम्रो मण्डलीमा एकता ल्याउनको लागि त्यति सजिलो त छैन मैले अलिकति भए पनि बलिदान गर्नुपर्छ मलाई अलिकति दुख छ त्यति दुखाइ सही दिन्छु एकताको लागि कोही कोही बेला यस्तो कुरा पनि हुन्छ कोही कोही बेला हाम्रो दिदीबहिनीले दिदीबहिनीको बहिनीको भाषा मनपर्छ मलाई मेरो मन त सफा छ म त प्यासफुस भनिदिन्छु अरे अन्त मेरो चाहिँ रिक्वेस्ट चाहिँ के छ भने दिदी तपाईँको मन सफा छ तपाईँको मन सफा भएको कारणले टमाटर तपाईँ हिर्काइ पठाउनु भयो अनि एकजना नवमी आमाको आँखामा लागेर चर्च नदेखेको तिन महिना भयो तपाईँको मन सफा भएको भ भएर प्यासफुस भनेको कारणले त्यसले गर्दाखेरि दया गरिकन एकता ल्याउनको लागि कोही बेला चुपो लाग्नु पर्ने पनि हुन्छ सबले यसो गर्नुहोस् त एकता ल्याउनको लागि कोही बेला चुपो लाग्नु पर्ने पनि हुन्छ यो ओट के खालको कति बोल्नु मन परेको भन्नुहोस् कोही कोही बेला सेक्रिफाइस गरौँ न नबोलौँ न जुन कुरोले एकता ल्याउँछ भने चुपो लाग्दा एकता आउँछ भने नबोलौँ न त के भयो किन हामीलाई त चाहेको एकता हो कोही कोही बेला हामी मान्छे मान्छेको स्वभाव एकार्कामा मिल्दैन त्यो ठुलो कुरो होइन तर परमेश्वरको उद्देश्य चाहिँ ठुलो कुरा हो हाल लु यहाँ सबैले सो त नम्रताको सियो हुन्छ त्यसले घोचेर घोचेको होइन मिलाउँदै लगेको सजाउँदै लगेको माला बनाउँदै लगेको तर सिओलाई सोध्नुपर्छ हामीले हेलो सियो तिमी घोँच्नु त आउँदैछौ तर तिम्रो पछाडिपट्टि धागो हाल्ने नात्री छ कि छैन धागो हाल्ने नात्री छैन त उसले त घोँचेको घोचेको गर्छ कुनै पनि सियो माला बनिँदैन त त्यसले गर्दा मेरो चाहिँ प्रश्न छ चा। त्यो सियोमा नात्री हुनुपर्छ अनि त्यो नात्री भएकोले मात्रै एकता ल्याउनु सक्छ किनभने त्यो धागो चाहिन्छ नि त अनि त्यो धागोको नाम चाहिँ एकताको लामो न लामो धागो हो सबले हात त हल्लाद न एकताको एक लामो न लामो धागो लाम लाम नम्रताको सियो भित्र हालेर मेलमिलापको माला बनिँदो रहेछ बुझ्यौ साथी हाल लोया यो चाहिँ तरिका छ अघिको हामीले बङ्गारको एकता हेऱ्यौँ यो चाहिँ तरिका हो अनि यस कारणले होला परमेश्वरले यसो भन्नुभएको गन्ती बाराध्यको तिन पदमा सारा पृथ्वीभरिमा यो मोसा जतिको विनम्र व्यक्ति कोही छैन भनेर परमेश्वरले नै रिकमेन्ड गर्नुभएको परमेश्वरले नै सिफारिस गर्नुभएको अनि तपाईँ परमेश्वरबाट गोर्खाको मण्डली चाहिँ परमेश्वरको तर्फबाट सिफारिस प्राप्त हुने हो भने नम्रताको सियो बा पस्नै पर्छ ए फल्नाले मलाई यसो गर्यो फल्नाले मलाई त्यसो गर्यो हाम्रो मण्डललाई यस्तो भन्यो हाम्रो ग्रुपलाई यसो भन्यो बेसी तपाईँ त्यो चिरिबिरी चरा जस्तो कराउनु भयो र न्याउल जस्तो रुनु थाल्नुभयो भने तपाईँ गोलमा पुग्दैन तपाईँको लक्ष्य अलिकति पर हो त्यो रुने कराउँदै गर्छ कराउने कर गर्दा हुन्छ दुःख दिने गर्दै गर्छ न्यु खोज्ने खोज्दै गर्छ हाम्रो टार्गेट पर छ हालै लु त यसले गर्दाखेरि परमेश्वरलाई महिमा होस् यी सबै कुराहरूबाट हामी आफै पनि नम्र बनेर स्वीकार गर्ने हो किनभने प्रभु विशुक्र आफैले पनि भन्नुभएको छ मत्ती पाँच दाईको पदमा नम्रहरूले मात्रै सारा पृथ्वीलाई अधिकार गर्नेछ अरे तर गोर्खाबाट सुरु गर्नेछ गोर्खाबाट सुरु गर्नेछ अनि चा। अधिकार चाहिँ पृथ्वीलाई नै गर्नेछ अब अधिकार चाहिँ अधिकार अधिकार चाहिँ नम्रताबाट आएको कारणले नम्र व्यक्ति जहिले पनि झुकेको हुन्छ जसको घाँटी ठाडो छ यत्रो ठुलो फलाम पनि टिप्नु सक्दैन हेर्छ टिप्नु सक्दैन तर जो झुक्छ उसले सानो सियो पनि टिप्छ त्यसो हो भने नम्र भइदिऊ न त हामीलाई त सियो पनि चाहिन्छ ठुलो फलाम पनि चाहिन्छ हामीलाई त सबै चाहिन्छ पृथ्वीभरि भएको मान्छे हामीलाई चाहिन्छ त गर्दा प्रभु सुप्रेष्ठ नम्र हुनुभयो सारा पृथ्वीलाई अधिकार गर्यो मसा नम्र भयो तिस लाख जनतालाई लिड गरेर कता लग्यो अनि जतिजना पनि प्रभुका महान दासहरू छन् उनीहरूभित्र नम्रताको आत्मा भएको कारणले उनीहरू अहिलेसम्म जितेका छन् हाल लुहि पुरानो इतिहास नदोराइ बसौँ इतिहास सधैँ इतिहासै हो तर हाम्रो अगाडिपट्टिको कुरा चाहिँ अगाडि बढेर इतिहास बुझ्नु राम्रै कुरा हो तर इतिहासलाई केलाई बस्नु चाहिँ हुँदैन म चाहिँ इतिहासलाई केलाउँदिनँ त्यो हिजो पास्ट हिजोको कुरा विगत भयो त्यो सक्यो अब अब अगाडि परमेश्वरले हामीलाई अगाडिको एउटा टुङ्गोमा हामीलाई निशानामा परमेश्वरले लाँदै हुनुहुन्छ हालै लु यहाँ तपाईँको व्यक्तिगत आफ्नो आफ्नो टुङ्गो छ तपाईँको पारिवारिक आफ्नो टुङ्गो छ तपाईँको सिङ्गल मण्डलीको आफ्नो टुङ्गो छ सामूहिक मण्डलीको पनि एउटा टुङ्गो होला यस कारणले त्यो टुङ्गो निशानातिर हामी नम्रताको सियो बनेर एकताको लामो न लामो फेरि एकता एकता एकताको त कुरा गर्छ तर धागो सहनु हुँदोरहेछ है कसै कसैको भएर हुँदै हुँदै सक्यो पो धागो अरे हुँदैन परविश्वरबाट आएको धागो कहिले सक्दैन परमेश्वरले मलाई यही कुरा पाठ सिकाउनु भयो जसले गर्दाखेरि अनि मलाई छ हजुर त देश विदेश जानुहुन्छ नि भन्छ म जान्छु भनेर गएको होइन बोलाएपछि किन घमण्डी हुनु फेरि नगएर त्यसले गर्दाखेरि हङकङले जब मलाई बोलायो पासपोर्ट थिएन नि फेरि मेरो हजुर आउनुहोस् ल हाम्रो हङकङ अरे मैले भने मेरो पासपोर्ट छैन पासपोर्ट हुनेलाई बोलाउनु नि भने अनि उनीहरूले होइन हौ पासपोर्ट त भइहाल्छ नि तपाईँ नै आउनुपर्छ भन्यो अनि कलकत्तामा गएर पासपोर्ट अफिसमा पुगेको अढाई सौजनाको भिडमा म उभिराखेको अनि म मभन्दा अगाडि तिनजना मात्रै मेरो पछाडि दुई अढाई सौजना मान्छे छ अनि अघिल्लो मान्छेलाई त्यो अफिसरले सोध्यो तुमरे पास य है त्यो जुन कुरा उसलाई सोध्यो मेरोमा थिएन फेरि अर्को सोध्यो तुमरे पास य य चिज है त्यो पनि थिएन मैले सोचेँ ल आज मेरो पासपोर्ट नहुने रहेछ यस्तो यस्तो चिज सोध्ने रहेछ जुन कुरो चाहिँ मेरोमा छैन तर पासपोर्ट अफिसमा मैले उभि उभि प्रार्थना गरेँ प्रभु यो दुईवटा कुरा चाहिँ सोध्नु हुँदैन ल मलाई परमिसन यस गर्नु भयो है यस गर्नु भयो अचानक कुन चाहिँ एउटा मान्छे आएर मलाई मात्रै ल त्यत्रो लामो भिडमा को हो को हो यो कुइनाबाट च्याप्प समातेर फुतो निकाल्यो मैले हेरेँ लामो न लामो लाइन रहेछ अरूलाई त गरेन मलाई मात्रै बोलेन फेरि भन्छ अर्को अप्सर रहेछ त्यहाँ मेरो पालो डकुमेन्ट चाहिँ तिनवटा मात्रै हेऱ्यो मेरो त सक्यो डिमा त रेटिना चेक गऱ्यो पैँतिस रुपियाँको दिए सीमा त अग्ले पासपोर्ट बनेको रहेछ पर हाम्रो परमेश्वर चाहिँ मिराक्कलको परमेश्वर हुनुहुन्छ हाम्रो छक्क पर्ने परमेश्वर परमेश्वर तर गीत चाहिँ गाउनु भुल्नु हुँदैन है ईश्वरको रास पहिले खोजी गर त्यसपछि छिट्टै पासपोर्ट अरे नि त हालै लुहि अनि त्यो पासपोर्ट पाएको एक हप्ता बादमा चाहिँ हङकङमा थिएँ ल म यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस् परमेश्वरको योजनामा सबै कुरो मिल्छ हालै लोहि विभिन्न देशमा जान्छु भनेर म जन्मेको होइन तर परमेश्वरले नै लगेपछि म जाँदिनँ भनेर ढिट हुने चाहिँ को, चा को फेर। हो फेरि यसले गर्दाखेरि दुईपल्ट त दुबई अबुधाबीहरू गइयो अनि मलेसिया पाँचपल्ट गइयो हङकङ यसपालि अब पाँचपल्ट हुँदैछ र सिङ्गापुर पनि छिरियो युएसमा त हाम्रो पास्टो जोसेफकोमा त यस्तो लगाएरै आएको हो र प्रभुलाई धन्यवाद हो तपाईँले युट्युबमा निहाग्र फल्समा गरेको त पानीले भिजेछु नि त मैले अरूले चाहिँ सिसा ओढेको रहेछ मेरो टाउको टाउकोमा त ओढि न रु लठुवा <laughs> <laughs> र त्यो जहाज चाहिँ त्यहाँ पुग्छ भनेर मलाई अत्तोपत्तो भएन अनि त्यो इन्टरभ्यू लिनेले हप्ता लिएर इन्टरभ्यू लियो म पानीले भिजिसकेको छु ठुलो स्वरले कराएको छु तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ ओके मैले तपाईँसँग के कुरा गर्न खोज्दैछु भने आज हाम्रो टपिक भुल्नु हुँदैन सबले फेरि दुईपल्ट हात लगाउँछ बङ्गाराले जिताउँछ बङ्गराले जिताउँछ बङ्गराको एकता बङ्गराको बङ्गराको तरिका तेस्रो बङ्गराको उद्देश्य आल लु यो उद्देश्यमा चाहिँ परमेश्वरले हामीले एउटा उद्देश्यतिर लानुहुन्छ किन परमेश्वरले हामीलाई बङ्गारा हुनको लागि बोला एउटा मात्रै दाँत हुनको लागि किन बोलाउनु भएन किन बङ्गारा हुनको लागि बो बोलाउनु भयो किन एउटा मात्रै दाँत हुनको लागि बोलाउनु भएन किन हामीलाई दन्त लहर बनेर बोलाउनु भयो किन हामीलाई मेलमिलापमा बोलाउनु भयो किन एउटा मात्रै फुल हुन दिनु भएन किन हामीलाई मेल मेलमिलापको माला हुन दिनुभयो हामी सबैले येसुलाई माया गर्छौँ सबले यसो गर्दै हुनुहोस् हामी सबैले <प्ति> येसुलाई माया गर्छौ येसुको आगमन हुन आँटेको छ यसुलाई माया गर्यो भन्दैमा फुलको थुङ्गाले छात्तीमै हिर्काउनु हुँदैन अनादर हुन्छ मालालाई दिनुपर्छ तिमी र म सँगै जाऔँला भन्नुहोस् न अनि मात्रै माला हुन्छ एक्लै गयो भने त अनुहारमै हिर्काएको जस्तो भयो नि त त्यो त आदर भन्दैन येसुको आगमनमा मण्डलीले चाहिँ एकताको साथमा मेलमिलापको माला बनेर प्रभुको घिस्रोमा लगाइदिनुपर्छ अनि उहाँ खुसी बन्नुहुन्छ तपाईँले आफ्नो वरदान प्रयोग गर्नुभयो र सबैसित मिलेर प्रयोग गर्नुभयो भनेदेखि चाहिँ माला हुन्छ चा। म जतिको अचम्बको मान्छे पृथ्वीमा कोही छैन भने चाहिँ त्यो लत्रेको फुल हो त्यो सुकी गएको फु गर्दा पनि तपाईँ सयपत्रीको फुललाई चाहिँ एक्लै पानी बेगर राख्नुभयो भने त्यसको गत्ती हेर्नुहोस् तर मालालाई पानीमा राख्नुहोस् त्यसको सान नै अर्कै हुन्छ अनि अहिले मैले तपाईँसँग बताउँदै गर्दा सेकेन्ड क्लासमा पनि म अलिकति बताउँछु तपाईँलाई हिजो मात्रै सरी सिलगढीमा एकजना पास्टरले मलाई सोध्नुभयो हजुरले त सेउकाइमा गर्दा फन्डेज पनि गर्नुहुन्न यो पनि गर्नुहुन्न त्यो पनि गर्नुहुन्न फेरि मिनिस्ट्री चाहिँ तपाईँकै ठुलो छ भनेर अब एक शब्दमा मैले उसलाई के भन्ने माला बनेको छु मलाई ढुक्कै छ कुनै चर्चले पनि अहिलेसम्म मलाई यसरी गर्नु सकेको छैन किन म आफै अङ्गालो मारेपछि कहिले भ्याउँछ त घोत्नु सिधै गइहाल्छु म पास्टरको घरमा जान्छु हेलो पास्टर भाउ तिर्खा लाग्यो चिया खाइदिउँ न होरा खासमा चिया खानु गएको होइन म उसलाई माला बन्नु गएको दिएपछि खान्छु त अन्त अल आमेद फेरिपल्ट गर्नुहोस् त बङ्गाराले जिताउँछ बङ्गारको एकता बङ्गाराको तरिका बङ्गारको उद्देश्य हुर्यो हो <laughs> एकपल्ट मैले एउटा फुटबल ग्रुप आउँदै रहेछ अनि म पनि लठु हो त्यो ग्रुपलाई सोधेँ भाइ कसले जित्यो भनेर सोधेको छु हार्ने ग्रुपलाई सोधेछु फेरि मैले <laughs> अङ्कल कुरा नगर्नुहोस् न भने कुलेसो कुलसो भाग्यो एकछिन पर्खेको त जित्ने ग्रुप त पर रहेछ पर न पर ठुलो सिल्ट बोकेर आउँदै रहेछ कसले जित्यो को हारो जित कस्तो चुम्बक जस्तो गर्दा हेपिपित गर्दै हुर्दै गर आउँदै रहेछ त्यति बेला पो थाहा भयो त अह जित्ने ग्रुप त त्यता रहेछ यसले गर्दा गोर्खाको मण्डलीहरू चाहिँ हेपिपिप हुर्या गर्ने ग्रुप हो हाल लोहि अनि तपाईँ उद्देश्यसित अगाडि बढ्नुहुनेछ